साइक्लोइड एपिसाइक्लोइड वाट डु यु मिन बाई एपिसाइक्लोइड भने के हो एपिसाइक्लोइड पनि हाम्रो इक्जाममा आइरहेको छ एपिसाइक्लोइडमा चाहिँ हाम्रो के हुन्छ कर्प सर्फेसमा चाहिँ एउटा सर्कल रिभल्भ गर्छ यसमा पनि हाम्रो के हुन्छ जेनरेटिङ सर्कल र रोलिङ सर्कल जस्तै साइक्लोइडमा थियो सेम नै हुन्छ अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी कुनै पोइन्ट ओ लिन्छौँ कुनै पोइन्ट ओ लिएर चाहिँ हामी के गर्छौँ कुनै आर्क लिन्छौँ जतिले जाने हुन्छ हामी आर्क आर्क लिन्छौँ अनि पछि हामी त्यो आर्कमा चाहिँ के गर्छौँ भन्दा त्यो आर्कमा चाहिँ हामी त्यो आर्क बनाउँछौँ आर्क बनाइसकेपछि आर्कको कुनै पोइन्ट हामी कुनै पोइन्ट वान लिन्छौँ कुनै पोइन्ट लिन्छौँ अनि त्यसमा चाहिँ हामीले दिइएको रेडियस दिएको हुन्छ सर्कलको यसको चाहिँ हाम्रो रेडियस आर दिएको सर्कलको चाहिँ हामी के गर्ने रेडियस बनाउँछौँ रेडियस बनाइसकेपछि सर्कल बनाइसकेपछि हामी के गर्छौँ भन्दा हामी यसलाई टुवेल्भ इक्वेल पार्ट्स जसरी हामीले अरू सबैको लागि गरेको थियो यसको लागि पनि हामीले सेम नै गर्छौँ टुवेल्भ इक्वेल पार्ट्समा डिभाइड गरेको छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ टुवेल्भ इक्वेल पार्ट्स वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ इक्वेल पार्ट्समा चाहिँ के गरेको छ डिभाइड गरेको छ यहाँ टुवेल्भ हुन्छ यहाँ टु रहेछ टुवेल्भ इक्वेल पार्ट्समा चाहिँ के हुन्छ यो डिभाइड गरिन्छ टुवेल्भ इक्वेल पार्ट्समा डिभाइड गरिसकेपछि यसलाई हामी के गरिन्छ भन्दाखेरि टुवेल्भ इक्वेल्भ पार्ट्स यो तपाईँ नभन्दा नि सम्झिनु होला फोर टेनलाई जोड्ने थ्री इलेभेन जोड्ने सेभेन वान जोड्ने अनि पछि यो चाहिँ तपाईँ आफै पनि जोड्न सक्नुहुन्छ त्यस कारण मैले साइक्लोइड ट्राइगोइडमा नभनेको पनि हुनसक्छु अब चाहिँ हामी के गर्छौँ सेन्ट्रल लाइन जुन हाम्रो सेन्टरबाट आउँछ त्यसलाई चाहिँ हामी कन्स्ट्रक्ट गर्छौँ सेन्टरबाट आउने लाइनलाई कन्स्ट्रक्ट गर्छौँ र त्यो कन्स्ट्रक्ट गर्ने चाहिँ कसरी भन्दाखेरि हामी कम्पास पोइन्ट चाहिँ ओमा राख्छौँ अनि पछि सी ओसीको आर्क लिन्छौँ ओसीको आर्क लिएर चाहिँ हामी के गर्छौँ ओसीको आर्क लिएर चाहिँ हामी आर्क तान्छौँ सेन्टरको लागि त्यसै गरी हामी वानको लागि आर्क लिन्छौँ ओमा राखेर वानमा राखी हामी के गर्छौँ आर्क लिन्छौँ टुको लागि पनि आर्क लिन्छौँ त्यसै गरी फोरको लागि फाइभको लागि सिक्सको लागि सबैको लागि के गर्छौँ हामी आर्क लिन्छौँ आर्क लिइसकेपछि हामी के गर्छौँ हामीले जुन यो आर्क बनाएको छ त्यसमा चाहिँ हामी त्यसलाई चाहिँ हामी टुवेल्भ इक्वेल भाग्समा डिभाइड गर्नुपर्ने हुन्छ किनभने हाम्रो यो रोलिङ सर्कल चाहिँ रोल भएर चाहिँ वान कम्प्लिट रोटेसन गराउनु पर्नेछ र त्यसको पनि सिन्स यो पनि के हो एउटा कर्म नै हो त्यसको कारणले हामी के गर्छौँ आर्क लिन्छौँ आर्क टुवेल्भदेखि वानसम्म आर्क लिन्छौँ अनि पछि टुवेल्भदेखि वानसम्म आर्क काट्छौँ वानदेखि टू टूदेखि थ्री थ्रीदेखि फोर गर्दै हामीले टुवेल्भसम्म के गर्छौँ आर्क लिन्छौँ आर्क लिइसकेपछि हाम्रो पोइन्ट्सहरू आउँछ वान पोइन्ट्स टु पोइन्ट थ्री पोइन्ट ओ पोइन्ट यहाँ वान टू थ्री फोर गरिसकिहाल्छ तपाईँले वान ड्यास टू ड्यास पनि गर्न सक्नुहुनेछ वान टू ड्यास थ्री ड्यास फोर ड्यास फाइभ ड्यास सिक्स ड्यास सेभेन ड्यास एट ड्यास नाइन ड्यास टेन ड्यास इलेभेन टुवेल्भ ड्यास गरेर चाहिँ तपाईँ गर्न सक्नुहुनेछ त्यो गरिसकेपछि चाहिँ तपाईँ के गर्ने भन्दाखेरि ओबाट वान ओबाट वान के गर्नु स्ट्रेट लाइन जेनेरेट गर्नु कहाँसम्म भन्दाखेरि सेन्ट्रल सेन्टर लाइनसम्म जेनेरेट गर्नु भनेपछि ओदेखि टू हुँदै सेन्ट्रल लाइन ओदेखि थ्री हुँदै सेन्ट्रल लाइन ओदेखि फोर हुँदै सेन्ट्रल लाइन ओदेखि फाइभ हुँदै सेन्ट्रल लाइन ओदेखि सिक्स हुँदै सेन्ट्रल लाइन सी सिक्स ओदेखि सेभेन हुँदै सेन्ट्रल लाइन सी सेभेन ओदेखि एट हुँदै सेन्ट्रल लाइन सी एट ओदेखि टेनसम्म सी टेन नाइनसम्म सी नाइन ओदेखि इलेभेनसम्म सी इलेभेनसम्म इलेभेन ड्यास यो चाहिँ तपाईँ गर्न सक्नुहुनेछ टुवेल्भसम्म चाहिँ हुँदै टुवेल्भ हुँदै सी टुवेल्भसम्म तपाईँ के गर्न सक्नुहुनेछ लाइन कन्स्ट्रक्ट गर्न सक्नुहुनेछ लाइन कन्स्ट्रक्ट गरिसकेपछि चाहिँ अब के गर्ने लाइन कन्स्ट्रक्ट गरिसकेपछि चाहिँ हामी के गर्ने भन्दा हामी यो रेडियस लिने जुन चाहिँ हाम्रो यो रोलिङ कर्भ र जेनरेटिङ कर्भ सेम भएको हुनाले हामी यो रोलिङ कर्भ भएको हुनाले हामी यसको रेडियस लिने सी वानमा राख्ने रेडियस लिने आर रेडियस लिने अनि पछि हामी के गर्ने सिवान जुन हाम्रो सिवान आएको छ इन्टरसेक्सन पोइन्ट आएको छ त्यहाँबाट चाहिँ तपाईँ के गर्ने सबैभन्दा बेस सबैभन्दा तल रहेको लाइनलाई चाहिँ के गर्ने कट गर्ने जस्तै अब तपाईलाई भन्नु पर्दा खेरि कम्पास लाई चाहिँ तपाईँ कहाँ राख्ने भन्दाखेरि सिवान जुन हाम्रो यहाँ छ सी छ यहाँ चाहिँ तपाईँ कम्पास राख्नुहुनेछ र आर्क आ, आर्क चाहिँ तपाईँ यहाँदेखि यहाँसम्मको आर्क लिनुहुनेछ आर्क लिएर चाहिँ यो हाम्रो वानवाला लाइन हो यो वानवाला लाइनमा चाहिँ तपाईँ के गर्नुहुनेछ यहाँनिर काट्नुहुनेछ आर्कले काट्नुहुनेछ अनि पछि त्यसपछि हामी सिटूमा जान्छौँ सिटुमा चा। गएपछि यो टूवाला लाइनमा चाहिँ तपाईँ के गर्नुहुनेछ यहाँनिर काट्नुभएको छ अब तपाईँ थ्रीमा जानुहुन्छ यो थ्रीवाला लाइनमा चाहिँ तपाईँ काट्नुहुनेछ यहाँ काट्नु भएको छ फोरमा जानुहुन्छ फोर लाइनलाई क्या कट गर्नुहुन्छ आर्क गराउनुहुन्छ फाइभमा जानुहुन्छ फाइभ लाइनमा आर्क बनाउनुहुन्छ सिक्समा जानुहुन्छ सिक्स लाइनमा आर्क बनाउनुहुन्छ त्यस्तै गरी सेभेनमा जानुहुन्छ सेभेनमा आर्क सेभेन लाइनमा आर्क बनाउनुहुन्छ एटमा जानुहुन्छ एट लाइनमा आर्क बनाउनुहुन्छ नाइनमा जानुहुन्छ नाइन आर्क लाइनमा आर्क बनाउनुहुन्छ र टेन इलेभेन गर्दै टुवेल्भमा गएर टुवेल्भ लाइनमा पनि के गर्नुहुन्छ तपाईँले आर्क बनाउनुहुन्छ यहाँ <coughs> टुवेल्भ लाइनमा पनि के बनाउनु हुनेछ तपाईँले आर्क बनाउनु हुनेछ यति बनाइसकेपछि तपाईँ के, के गर्नुहुनेछ यो सबै लाइनलाई चाहिँ फ्रेन्च कर्बले जोडिदिनुहुनेछ यो सबै लाइनलाई फ्रेन्च कर्बले जोडिसकेपछि हाम्रो के आउनेछ हाम्रो इपिसाइक्लोइड आउनेछ यो जुन हाम्रो आएको छ कर्व यो चाहिँ हाम्रो के हो कर्भ हो भन्दाखेरि हाम्रो यो इपिसाइक्लोइडको कर्भ यसको डाइमेन्सनिङ गर्दाखेरि तपाईँ ठिटाको भ्यालु लेख्न सक्नुहुनेछ ओ अनि पछि यो भेल्युहरू लेख्नुहोस् अनि सेन्ट्रल सेन्ट्रल यो डेनोटेसन पनि गर्नुपर्ने हुन्छ यदि गर्नु भएन भने तपाईँको हेभी लस हुन्छ मार्किङमा यो चाहिँ हाम्रो एपिसाइक्लोइड भयो र यसको चाहिँ तपाईँ रेडियस पनि मेन्सन गर्न सक्नुहुनेछ यसको रेडियस मेन्सन गर्न सक्नुहुनेछ र माथिको रोलिङ सर्कलको पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि रेडियस मेन्सन गर्नुहोस् एपिसाइक्लोइडको लागि चाहिँ यति नै छ हामी के गर्नेछौँ यसपछि चाहिँ हामी ट्राइक्इड गर्नेछौँ अहिलेको लागि चाहिँ यति नै गरौँ धन्यवाद